नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टेली श्रृंखला पिउनु हजुर लखर लखर हिन्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै सबैभन्दा पहिला कहाँबाट सरसफाई सुरु गर्ने भन्ने कुरो नि त तय हुनु पर्यो गाविस भवन वरिपरि यति धेरै फोहोर छ नि न त गाविस सचिवलाई मतलब छ हेर्नुहोस् अब सचिव त उतै सदरमुकामतिरै बस्छन् क्यारे यताकाले बुझ्नु पर्ने हो यताकाले पनि बुझ्दैनन् मलाई त साह्रै दुःख लाग्छ हौ यस्तो हुँदाखेरि त्यही भएर पहिला गाविसबाट अनि प्रत्येक ओडा र टोलबाट चाहिँ आजैबाट चाहिँ सरसफाइ सुरु गर्नुपर्छ मैले भन्ने है ल आजैबाट सुरु गर्यो खड्काजी वडा अध्यक्षलाई तुरुन्तै भेट्न जानुहोस् होइन मैले किन भेट्नु पर्यो भन्नुहोस् त त्यो त मलाई थाहा भएन आफै गएर भेट्नुहोस् न तपाईँले यो सरसफाइ गर्ने भन्ने काम हामीसँग नसोधिकन गर्न पाउनुहुन्छ हाम्रो पार्टीलाई सोध्नु पर्दैन होइन के कुरा गर्नुभएको तपाईँले यस्तो राम्रो काम गर्नलाई पनि पार्टीलाई सोध्नु पर्छ कि किन पर्दैन भोलि सरसफाइ गर्ने क्रममा त्यहाँ विवाद चर्किएला अरे
सरसफाई गर्दा गर्दै कोही मान्छे बिरामी पर्ला रे, त्यतिखेर समस्याको समाधान कसरी गर्नुहुन्छ तपाईँ? तपाईँले गर्न लागिरहेको काम म र मेरो पार्टीलाई बद्ध चित्त बुझेको छैन, अहिले तपाईँले तुरन्त रोक्नुहोस् यो, बुझ्नुभयो? ए बाबा, तपाईँहरू आफू पनि गर्नुहुन्न, हामीले गर्न लाग्दा पनि गर्न दिनुहुन्न, जे गर्दा पनि तपाईँहरूको पार्टीलाई सोध्नुपर्ने, तपाईँहरूका मान्छेलाई खुसी पार्नुपर्ने भएको कारणले यो गाउँ बन्न नसकेको, बुझ्नुभयो? यो गाउँ बन्न नसकेको, तपाईँले जे सोध्नुहोस् म यो काम रोक्दिनँ भनेपछि रोक्दिनँ रोक्दिनँ रोक्दिनँ। कहाँ राखेँ मोबाइल? यो मोबाइलको काम पनि आफ्नो कामको चाहिँ त्यति मोबाइल आउँदैन, खालि माथिल्लो घरमा बोलाइदिए, उता बोलाइदिए, उता खबर भन्दिए, अर्कालाई बोकिदिए जस्तो छ मोबाइल। हेलो, को बोला? ल मलाई नचिने, म बटारे कान्छु के त, तपाईँको गाउँको। ए बटारे कान्छ? तिमीलाई मैले रेडियोमा समाचार भने सुन्न मन लाग्यो भने होइन, हो अहिले मेरो समाचार आउँछ सुन है त। यता त्यत्रो ठुलो मान्छे भइसकिस्, अब एफएममा समाचार भन्ने भइसकिस्, आइरहेछ अहिले सुनिहाल है त, अहिले म राखिदिएँ मेरो समाचार भन्न जान्छु क्या, ल सुनिहाल है त। ए ल ल ल, समाचार भन्ने भइसकेछ है गाँठी। यो बज्दैन फेरि, समाचार आइसक्यो होला, ब्याट्री उल्टो पारेर राखे हुन्छ फेरि, नत्र ब्याट्री खान्छ यहाँ कता हो। अदालतको फैसला हेर्दा पनि पछिल्ला दिनहरूमा दाम्पत्य जीवनमा चिरा परेको देखिन्छ। यस वर्ष मात्र 1600 जोडीहरूले छोडपत्र गरेको देखिन्छ। विशेष गरी श्रीमान श्रीमती बीच विवादको विषय धन सम्पत्ति रहेको पाइएको छ। श्रीमानले पैसा नकमाउनु, जाँड रक्सी खानु तथा बेरोजगार बस्नु श्रीमतीका लागि ठुलो टाउको दुखाइको विषय भएको छ। गरिबीका कारणले पनि श्रीमतीहरू दिगदार मानेर आत्महत्या गर्ने प्रचलन बढेको देखिन्छ। के सुनिरहेको? आफ्नो काममा आफ्नो काममा जाऊ न, क्या यहाँ म एकछिनको समाचार सुन्नु लाग्छ। अजी के, मलाई 50 रुपियाँ पैसा चाहिएको थियो। सुक्क पनि छैन भिनाल, भन न, 50 रुपियाँ छैन, 50 पैसा चाहिँ टिका लगाएर देला नि भिनालले। अनि कहाँ जान लाग्यो नि? तिजाकर हार आए बारीलाई भनेर नाच्न हिँडे, देखिन सिया डोरी बकर हिँडे, जङ्गल जान लाग्यो नि। जङ्गल तिजाको रहर आयो बरिलाई जङ्गल, बरु यी घरमै झल्ला कति कि लाजा गर्ने नि। 50 रुपियाँ दाम होला, 50 रुपियाँ दाम होला, तेरो चाहिँ के पैसै मात्रै माग्ने काम होला? 50 रुपियाँ जुन मेरो कमारले नि यत्र पाखुरा भएको मान्छे, कहाँबाट कमाउनु? जागिर हुनु पऱ्यो नि, जागिर हुनु पऱ्यो नि, घर के भइरहेको छ, के टेन्सन परिरहेको छ, के कुरा भइरहेको छ यहाँ, बुझ्नु पर्दैन पैसा माग्नु भन्ने पहिला? तिमीलाई चाहिँ खालि टेन्सन मात्रै के भइरहेछ? त्यहाँ रेडियो सुन्छ, रेडियो। अहिले भर्खरै प्राप्त समाचार अनुसार एक महिला डोरी बोकेर जङ्गल गएको र त्यही डोरीमा झुन्डेर आत्महत्या गरेको समाचार आएको छ। सुनिस्, यही समाचार सुनेर उहाँ तेरी दिदी डोरी टिपेर हिँडी, ज्यान तलमाथि पऱ्यो भने के हार्दी? ए त्यस्तो आत्महत्या गर्ने खालको मनमुटु भएको सन्तान होइन हाम्रो, तिमी जस्तै हो, मर्नै परे पनि 2-4 जनालाई मारेर मात्रै मर्छ, त्यति कमजोर नठान क्या हाम्रो सन्तान। त्यसै गरी श्रीमानबाट दिगदार भई राम्रा राम्रा ह्यान्डसम केटाहरू खोजेर पहिलो जाने प्रचलन पनि अत्याधिक महिलाहरूमा पाइएको छ। होइन त्यो त्यो बोलेकी पनि छैन धेरै है, फुत्ता डोरी लिएर हिँडेको छु, मैले त शङ्का लाग्यो, हेर्न हिँड्न हेर्न हिँड्न, ए जाँदैन, यसो चियो गरौँ न। के चियो गर्नु नि, तिमी जस्तै हो र चियो गर्नु, तिम्रो भए चाहिँ भर हुँदैन थियो। कान्छा के भयो? मुइया यता गएको देखिस्? ए भर्खर जाँदैछु नि डोरी लिएर, घाँस काट्ने हिँडे होला नि। के कहाँ घाँस काट्नु नि, उहाँ पासोलाउली जस्तै भयो। ए भाउजू कहाँ कराइहालेको, त्यो कराएको सुन्यो भने देख्थ्यो झन् दौडिन्छ क्या, लुसुक्क जानुपर्छ क्या लुसुक्क, के भयो त? कहाँ गइन्छ कहाँ गइन्छ कहाँ गइन् कहाँ गइन् अब, फेरि यही जङ्गल आँचे, त्यो रुखका हाँगा चाहिँ सबै यसो 1300-1300 पर्या हुनुपर्ने, यसो गर खुर्पा ल्याएर त्यो जङ्गलको 1300 हाँगा जति सबै काटिदियो रुखको, हो त्योवटा रुखको हाँगा काट्नु, फेरि वनपालीले आएर फेरि लैजाला, हो त साँच्ची भाइ, खोजौँ बरु, ए बोलाउँ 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 बो बोलाउँदा झन् हुँदैन, झन् झन् कुरो बिग्रिन्छ, पहिला त्यो कहाँ कहाँ कता गइ चाहिँ हेर्नु पऱ्यो कि, ऊ त्यो त्यहाँ माथि जस्तो छ, हेर त होइन के छास राख्छ, यसरी गर्छ
अब क्यार्ने भन्ने कि त्यो जङ्गली जनावर भनेपछि त्यो एकदमै डराउँछ जङ्गली जनावर जस्तो कराएपछि त्यो टर्सिएर घर आउँछ कि कराउँछ त चङ्करा चाहिँ मलाई आउँदैन त्यति बिरालो भने जङ्गली जनावर हो अरू त कराउनै आउँदैन त अनि बाघ जस्तो कराउनु पर्छ बाघ जस्तो तिमीलाई आउँछ ल कराउ त ल यो काँड फेरि काँड आयो यो यो मेरो छाती अलिक सास पुगेन छाती थिच्दियो ल मैले कराउँदा ल पक्का भाग यो कत्ता चाहिँ कराएछ तिन चारतिर हान्छु एकतिर त लाग्ला नि अब ओडा दक्षलाई यो काम चित्तै बुझ्दैन भने छोडिदेऊ क्या खड्काजी तपाईँ त मान्छे त लाठी नै हो मान्छेनी लाठी नै हो बुझ्नुभयो ऊ एकजनालाई चित्त बुझ्दैन भन्नेमा यत्रो महान काम त्यत्तिकै छोडेर हुन्छ मलाई साह्रै हाने हो एकछिन मालिक गरिदिनु न तपाईँ पनि अच्चकाली आक्रोशमा आउनुहुन्छ फेरि हेर्नुहोस् मान्छे तपाईँ जे भन्नुहोस् म यो काम पुरा गरेरै छोड्छु तपाईँ अगाडि हेर्नुहोस् न एकछिन तपाईँले मलाई सोधेर यो काम गर्न लाग्नु भएको मलाई र मेरो पार्टीलाई सोध्नु पर्दैन यस्तो कुरा सुन्नुभन्दा अगाडि किन मलाई काल आएन भन्नुहोस् त मैले यति राम्रो काम गर्न लाग्दा पनि तपाईँहरूको पार्टीलाई चाहिँ किन सोध्नु पर्ने भन्नुहोस् न सोध्नु पर्छ राम्रो नराम्रो जे काम गर्न लाग्दा पनि पार्टीलाई सोध्नु पर्छ तपाईँले हाम्रो पार्टीलाई जानकारी गराउनु भएको छैन हाम्रो अनुमति बिना तपाईँले यो काम गर्न पाउनुहुन्न म यही भन्न आएको भित्र गएर नाङ्लो लिएर आउनुहोस् न नाङ्लो किन किन पर्छ भनेर प्रश्न नगर्नुहोस् मलाई जानुहोस् भनेपछि जानुहोस् यस्तो पनि हुन्छ कि मलाई गर्मी भयो भन्थे नि मलाई हम्किनु उडिसक्यो मान्छे जसले जतै सुकै धम्कायो भने म यो काम गरेरै छाड्छु भन्नु हो गरेरै छाड्छु खड्काजी एक मिनट मैले त निर्मालीलाई लाइन मारेर छोडिसकेँ त फेरि मलाई किन लिन आउनु भएको तपाईँ तपाईँलाई निर्मलीको केसले लिन आएको होइन म गाउँले प्रमुखले इमर्जेन्सी भेट्नु बोलाउनु भएको छ ल गइहाल्नुहोस् त तपाईँले हामी र हाम्रो पार्टीलाई नसोधिकन सरसफाइको काम गर्न लाग्नु भएछ यसमा हाम्रो गम्भीर आपत्ति छ भन्ने हामीलाई लैरहेको हेर्नुहोस् तपाईँ जस्तो मान्छेले यस्तो कुरा गर्न मिल्छ मिल्न त मिल्दैन थियो त नि के हेर्ने मेरो पनि आफ्नै बाध्यता छ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई तपाईँको अभियान एकदम राम्रो लाग्यो हेर्नुहोस् तर पार्टीलाई नसोधिकन त्यो काम किन थाल्यो भनेर पार्टीले मलाई दबाब दिइरह तपाईँले मेरो बाध्यताले बुझेर अहिलेलाई चाहिँ यो काम रोकिदिनुहोस् हेर्नुहोस् ठिक छ गाउँले प्रमुख ठिक छ मैले धेरै ठुलो पाप काम गर्न लागेको रहेछु जे गर्न पनि पार्टीलाई मात्रै सोधेर गर्नुपर्ने रहेछ यो देश मैले धेरै ठुलो गल्ती गरेको भन्नुभयो यस्तै पारा हो भने भोलिका दिनमा श्रीमान श्रीमतीले बच्चा पाउन पनि पार्टीलाई सोधेर पाउनुपर्ने होला एउटा कुरो के ख्याल गरोस् भने अब पनि जनता हिजोका दिन जस्तो तपाईँहरूका दासी भएर बस्न सक्दैनन् बुझ्नुभयो कुन दिनमा यो फसिने राजनीति गरिएछ ए बाबै हरि सारा नाम पार्वो
फतोरी आमालाई त बित्न देऊ, फतोरी आमाको सेखापछि गर्छु नि। अहिले बिहे गरेर तिमीलाई घरमा लगाउँला, तिनका उच्छेटेका दाँतले ठुङ्गिन् भने के गर्ने मैले? त्यो त हो त्याकुले, अस्तिको जस्तै मलाई आज गालामा मुही खादिनौ। आफूलाई माया गर्ने मान्छेलाई मुही नखुवाउला त खै आँखा किम्म गर त। ल छिटो गर न प्याकुली, बाघ जस्तो गरेर मुहार मुहार कराएको, कुन चाहिँ सिकारीले उताडा तोप हान्दैछ ब्राह्मला र टुटिलको हेर्ने। मैले भने आइन दिदी मुहार दिँदैन भनेर, यी दाउरा लिन गएर छिन्। तिमीहरू बसिराख थचिराख, केही काम गर्नु पर्दैन। हेरी मिठी दाउरा, अब दन्दन बाल्छन् दिदी। अहिले कत्रो भयो दुख्छ? तेरो टाउको हो यो? यो त टुटिलको हो नि, कस्तो दिख। माग्ने बुढो हो कि एक सिङ्गे गैँडा हो, छुट्याउने पनि गाह्रो छ। देखिस होइन, देखिस होइन, अब मर्न सकिनँ, पहिला हिँडी कुन चाहिँ छ अब सहिदैन, के हार्ने हो बान्द्रे है तँ विचार गर, म सहिदिनँ। हिँड्दिन हिँड्दिन, के कहाँ पहिला जानु बुढेसकालमा? ल हेर्न हिँड्थेन पत्या, चो गर्न हिँड्थ आइज त, किन जानु? अहिले चाहिँ आइजन ल, आइज आउँदिन आउँदिन, आइजन आइज, जान्न न जान्न, आइजन छिटो छ त। पोको बोकेर ऊ छिटिरहेको थियो, कता गयो अब? ल कता गयो कता गयो, तिनवटा बाटो छ, यता गयो कि यता गयो कि। बिनाजु कहाँ गानुन गानुन सुनिरहेछ, यतै कहीँ गफ गर्दैछ तिनीहरू, कता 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 अब। यो जानु चाहिँ पहिल्यै जान लगाए हो, तै पनि कोसँग जान लगाएर छ भन्ने कुरो चाहिँ थाहा हुनु पऱ्यो नि, किन जारीतिर हुनलाई चुप्लाक। त्यहाँ यहाँ म माथि चढ्छु है, यहाँलाई घचेर्दै म डिलबाट च्याउँछु कि। ल ल गफ गरिरहेको जस्तो लाग्छ। बिनाजु नहालिन् नहालि, बिनाजु बिनाजु काम फाल्यो दिदी, खोइ त्यत्तिकै शङ्का गर्छन्। ओ पन्ध्रमा लुगा धुन गएकी रहेछ, मैले शङ्का गरे हो त, रेडियोमा समाचारै त्यस्तो आउँछ त। एउटा छोरो युकी, अर्को अमेरिका, अर्को अस्ट्रेलिया, होइन मलाई किन चर्चा दिन्छ?
छोरा बुहारी नै अटेरिएको छ के कुरा गर्नु ओइ पहिले निवै खोजावत राजा सम्हालले यस्तै भन्थे के रे मान्छे सकिन लागेपछि कसको के लाग्दो रहेछ र सर चुनेतले म अब यो गाउँमा बस्दिनँ म विदेश जान्छु ओहो खड्काजी कहाँ पुगेर आउनुभयो ल किन नबोल्नु भा बेचारी त निर्माले मेरो छोरी सम्हालेको मान्छे हो त्यसलाई पनि मैले सायद हान्छु होला भाइ साना झुकेर सायदै हानेर छु भने पनि आजबाट म सायद हान्दिनँ अब पनि फेरि यही कुरा थाहा पाएँ भने तिम्रो आँखा झिक्दिन्छु म मेरो केही गल्ती छैन उनी मेरो पछि लागेकी हो चुप लाग तिमी तिम्रो र मेरो लग्नी साहिनीको सम्बन्ध चुट्यो अब आजैबाट म माइत हिँडे के भरो छोरी किन रुने आकी हेर्नु न बा म यति राम्री हुँदाउँदै मेरो लग्नीले सौता हाल्यो के रे कहाँ छ त्यो खड्के अन के स्वाक स्वाक गर्नुहुन्छ हौ यो सबै तपाईँले मलाई जिस्काएको परिणाम त हो नि बुझ्नुभयो मेरो प्राण हो मेरो मुटु हो मेरो धड्कन हो आमाले मलाई छोडेर गए निर्माली मलाई छोडेर गए ऊ बिना म एक पल पनि बाटो सक्दिनँ जसरी भए पनि तिमीले त्यसलाई फिर्ता नै दिनु पर्यो बुझ्यौ त्यसलाई जसरी भए पनि फिर्ता नै दिनु पर्यो बाबा मेरो छोरी यो कुरो साँच्चै रहेछ भने म त्यसलाई जिउँदै गाडिदिन्छु एकछिन यो कुरो साँचो होइन यहाँसम्म पनि आइस यही नखर्माउली हो बा काकी तपाईँ गलत सोध्दै हुनुहुन्छ खड्काजी त मेरो काका जस्तो मान्छे बाटोमा हिँड्दाखेरि मसँग नबोलेको कारणले म उहाँको पछि पछि लागेकी थिएँ खड्काजीले प्रस्ट्याउन खोज्दा तपाईँले बोल्न समेत दिनु भएन हेर्नुहोस् काकी न खड्काजीले मलाई मन पराउनुहुन्छ न म खड्काजीलाई मन पराउँछु उहाँ तपाईँको भाइ अरू कसैको हुन सक्नुहुन्न बिचरा तपाईँको मायाले घरमा रोएर बसिरहनु भएको छ बिन्ती काकी घर हिँड्नुहोस् छोरी ज्वाइँले गल्ती गरे होइन रहेछ तिमी घर जाऊ म जान्छु नि घर त्यसै ऊ लिन आउनु पर्छ यहाँ एक घन्टा भइसक्यो त त ठुलै उठेछ त अब के भयो भन्ने कुरा चाहिँ बरु मलाई सोध न मलाई तिमीले त्यो स्वाहानी पहिला हिँडी स्वाहानी झुन्डेर मर्न हिँडी भन्दै हिँड्यो होला कुन चाहिँले पुक्याइदियो नि कसले पुक्यायो कसले पुक्या हेर बुढा त्यस्ता कुरा सोच्नुहुन्न के अब दुःख परे पनि सँगै खाउँला सुख परे नि हाँसेर बाँचौला भनेर बेगारेर आइसकेपछि म तिमीलाई छोडेर त जङ्गलमा झुन्डेर मर्न जान्छु होला मर्ने कुरो गर्दै नगर तिमीलाई एक्लै छोडेर म झुन्डेर मर्न जान्न त्यहाँ माथि पहिला जाने कुरो त बुढेसकालमा आएर कुन चाहिँ मान्छे खोज्दै हिँड्छु होला म
जुनी जुनी सम्म दुख पाए नि सुख पाए नि सँगै खाउला बस्मला भनेर बिहा गरेर आएपछि तिमीले पनि यस्ता कुरा सोच्नुहुन्न, मैले पनि यस्ता कुरा सोच्नुहुन्न, सय वर्षसम्म बाँचौला भन्ने सोचिरहेको छु आफूले यहाँ बुढो यस्ता कुरा गर्छौ, यस्ता कुरा कहिले नगरेर बुढा। मैले जानी जानी सोच्या हो त, रेडियोमा समाचारै त्यस्तो आयो। होइन माइने काका, के को गन्थन मन्थन, आज मैले रेडियोमा भने समाचार सुन्यौ? त्यस्तो नि समाचार भन्ने, समाचार भन्ने ठाउँमा पुया मान्छेले जे पायो त्यही समाचार भन्ने, त्यसको असर कहाँ कहाँ पुग्छ भन्ने कुरो विचार नगरी बोल्ने के भो उयो भने एकसिङ गैँडा आएको मान्छेको घाइते भएर त्यस्तो नि समाचार हुन्छ? लोग्नेसँग पैसा भएन रे, स्वाहानीहरू पहिला हिँड्न थाले रे, स्वाहानीहरू आत्महत्या गर्न थाले रे, डोरी लिएर जङ्गलतिर गएर फर्केर आउँदैन, त्यस्तो नि समाचार भन्ने। अस्ति त एकचोटि अझ एकजनाले त मर्दै नमरे मान्छे पनि प्लेनबाट खसेर मर्यो रे भनेर भनेर घर कस्तो रुवा बासी। मैले कहाँ त्यस्तो समाचार भने, मैले त्यस्तो समाचार भनेको छु त, मैले तिमीलाई कस्तो कस्तो समाचार भने, हरियो वन नेपालको धन भन्ने समाचार पो भनेको छु त। उहाँ त्यो तराईको चार कोसे झाडी छ नि, अहिले फडानी भएर तिन कोसेमा होइन दुई कोसेमा दुब्लाएर झऱ्यो भन्ने समाचार पो भने। उहाँ पाहाडमा त्यो जङ्गलहरू काट्या फडानी काट्या भएर त्यो जङ्गलै बगाएर लिएर गयो पहिरोले भन्ने समाचार पो भने। त्यस्तो समाचार भने मैले अब कहाँ के भने हो के भने हो? त्यो त्यो तिमीले काम गर्ने एफएम कति रे त्यो 76 कति मेगा हर्ज भने नि 4 हो, त्यही त हो नि। अर्कै लाइछु कि क्या, एकछिन है म रेडियो लिएर आउँछु। अर्कै लायो होला, कस्तो के समाचार भन्नु भने। ल कति थोप्लो के सुनिया रहेछ त्यहाँ आफै हेर अब। ल आइ ए बुढाले त बिताइहालेछन् नि, मैले उहाँ रेडियोमा काम गर्नुभन्दा अगाडि प्र्याक्टिसको लागि मनलाई त्यो समाचार रेकर्ड गरेका थिएँ, त्यही सुनेर मरेछ नि बुढाले। यो त रेडियो सुन्नको लागि त यो बिहान हो नि, यो यता घुमाएर यतातिर पो लानुपर्छ र हे बुढा। जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।